स्वास्थ्य शिक्षा, स्वास्थ्य जानकारी र स्वास्थ्य जागरुकताको सङ्गालो लुङ्गेलिजी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा गर्भवती महिला सुत्केरी भए पश्चात पनि सुत्केरी महिलाले आफ्नो र बच्चाको स्वास्थ्य अवस्थाको जाँच गर्नुपर्ने हुन्छ। यो जाँच किन गर्नुपर्ने हुन्छ भन्ने बारेमा र PNC होम भिजिट बारे स्थलगत अवस्थाको बारेमा जानकारी गराउनेछु। सर्वप्रथम PNC जाँच भनेको के हो भन्ने बारेमा संक्षिप्तमा जानकारी गराउनेछु। PNC भिजिट भन्नाले गर्भवती महिला सुत्केरी भएपछि सुत्केरी भएको कम्तीमा 7 दिनसम्म आमा तथा बच्चाको स्वास्थ्यमा जटिल समस्या हुन सक्ने भएकोले यो अवधिसम्म आमा र बच्चालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। सुत्केरी महिलाको शरीर कमजोर हुने भएको हुँदा संक्रमण सजिलै फैलिने र सन्तान उत्पादनमा भाग लिने अङ्गहरू विशेष गरी पाठेघरमा असर परेको हुन्छ। संक्रमण फैलिन नदिन सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ भने पाठेघरलाई फेरि पहिलाको अवस्थामा नै फर्काउन र नवजात शिशुलाई पर्याप्त मात्रामा दुध बनाउनको लागि पौष्टिक खानेकुराहरू खाने गर्नुपर्ने हुन्छ। धेरैजसो सुत्केरी महिलाहरू सुत्केरी भएपछि अत्याधिक रक्तस्राव भई मृत्यु हुने गरेको तथ्याङ्कहरू छ। त्यस्तै नवजात शिशुमा विभिन्न सूक्ष्म जीवाणुहरूले सजिलै संक्रमण गराउन सक्ने भएकोले बच्चामा निमोनिया हुने, जन्डिस हुने, नाइटोको संक्रमण भई बच्चाको मृत्यु हुने जस्ता घटनाहरू भइरहेका छन्। बच्चाको मृत्यु भएमा आमा तथा घर परिवारमा नै एक किसिमको क्षति हुने र मानसिक स्वास्थ्यमा समस्या हुने हुन सक्छ। यी सबै समस्या हुन नदिनको लागि सुत्केरी महिला र सुत्केरी महिलाका परिवारका सदस्यहरूलाई समेत राखी आवश्यक परामर्शको साथै आमा र बच्चाको स्वास्थ्य परीक्षण गर्नु नै पोस्टनेटल चेकअप हो वा छोटकरीमा भन्दा PNC चेकअप हो। कतिपय स्थानमा सुत्केरी महिलालाई जाति विशेष, भौगोलिक क्षेत्र विशेष, अन्धविश्वासको कारणले विभिन्न प्रकारका अस्वस्थ खानपान र व्यवहारले गर्दा आमा र बच्चाको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरेको छ। यस्ता कुरालाई रोक्नको लागि PNC होम भिजिटले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। PNC भिजिट बच्चा जन्मेको 24 घण्टाभित्र, 3 दिनभित्र र 7 दिनमा गर्नुपर्ने हुन्छ। PNC भिजिट पहिला महिला स्वास्थ्य स्वयंसेविकाको मार्फत गर्ने चलन थियो, तर वर्तमान समयमा 3वटै भिजिट स्वास्थ्य कर्मीको उपस्थितिमा गर्ने नियम लागू गरिएको छ। सोही अनुसार हामीले हर्साई स्वास्थ्य चौकीबाट सुत्केरी महिलाहरूको स्वास्थ्य स्थिति पत्ता लगाउन दुधौली नगरपालिका वडा नम्बर 6 स्थित ढोडानीमा गरेको होम भिजिटको भिडियो सामग्री यहाँहरू समक्ष राख्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा च्यानलबाट अपलोड गरिएको यस्तै खालको भिडियो अपलोड गरिएको जानकारी सबैभन्दा पहिला तपाईले थाहा पाउनु हुनेछ। तिम्रो भाइ हो कि बहिनी हो? तिम्रो बहिनी हो? अहिले नै सोचेर राख्नु, फेरि खोप लाउनु जानु बेला 2 गते ल्याउनु नि खोप लाउनु बेला ल। नामसाम सोचेर ज्वरो सोरो हतार छैन नि बच्चालाई? नाइटो कस्तो छ? ठिक छ? पहिला बनाएर आगो पाल्नु, पहिला बनाएर सिक्नु लामो हुँदैन। पेटमा बच्चा हुँदा खाएको थिएन, खाएकै थिएन। आइरनमा त एकचोटि मात्रै आएको।
त्यसो भए तपाईँ बच्चालाई पनि खोप लाउनु होला है। तपाईँ आफू त नलाउँदो रहेछ नि, नजात्ने रहेछ। जचाउन त गएको थिएँ नि कतिपल्ट गएको। तपाईँले त यहीँ दुई गते त्यो हामी त जाँदिनँ नि त, जाँदिनँ सिटरहरू जाँदिनँ। खोप लाउन उता चाहिँ जताउन चाहिँ क्या खोप चाहिँ यहाँ लाउँछ जताउन गएको थिएँ कि घुरैनीमा आएको बेलामा। होइन उहाँ पनि जानुपर्छ। बच्चालाई खोप अब 2 वर्ष पुरा हुँदासम्ममा जोख्ने अनि खोप लाउने गर्नु पऱ्यो क्या। खाली छैन होला। बुझ्नुभयो नि। गाह्रो आज देखा लाग्यो घर लागेर जाँदा जाँदा त पुरै घर पुगेको। अगाडि अपरेसनै गरेको होइन। अपरेसन गरेर त बठाना गरेर अनि मैले सासुबारीको अफिसमा मैले झन् 1-2 दिन अगाडि नै जानु अनि भनेको नै त्यसलाई जाऊ भनेर अनि मैले झन् डक्टरलाई पहिलेदेखि जानु डेट लिनु आफूले डेट लिनुपर्छ कहिले अपरेसन गर्ने भनेर भनेको झन् जानु भएन 1-2 दिनमै जानु जानु भनेको एक्लै कसरी जान्छ तपाईँले लिएर जानुपर्ने घरमा अब तपाईँको छोरा पनि आएको थियो। लाग्छ छैन होइन हाम्रोबाट लाग्छ कि छैन 2 गते अब जोख्नलाई ल्याउनु ल त्यहाँ जोख्न अनि मैले भनेको थिएन अगाडि जानु डक्टरसँग डेट लिनु भनेर हेर्नु त कति दुःख पाउनु भयो बेथा पनि लाग्यो झन् न केही भएन। छोरा कि छोरी हो? छोरा। पहिलेको के छ? छोरा। अब बच्चालाई खोप लगाउन ल्याउने महिने पछि नचलाउनु नि फेरि। जचाइलको नाही कलकेचा नाही तो सिन्धुली पुगेलको सिन्धुलीलाई त पछाडि एम्बुलेन्स पनि थियो काठमाडौँ लगाएको सिन्धुली डाक्टरले गाना कल्के नै यस्तै लाउँछन् त्यो ऊ सिउँडीको होइन सिउँडीको पत्ता सर्दी लाग्छ भनेर सर्दी लाग्छ त्यो झन् सर्दी हुन्छ यहीँ बस्छ उता बस्दैन घर चाहिँ परको नुहाएको छ कि छैन बच्चालाई एकचोटि मात्रै नै झर्थो त्यसैले घाउ बनाउँछ सानो नङ्कटले काटिदिनु पर्यो खोप लगाएर होइन बच्चाको एउटा पनि लगाएन
बाटोमा भएपछि कतै लगेन अस्पतालहरुमा कुरकोटमा लग्यो त्यहाँ लगाइदिएन ए 2 गते ल्याउनु ल त्यसो भए त्यहाँ स्कुलमा अर्को यसको छोरा कि छोरी हो यो छोरा कि छोरी हो छोरै छोरा हो चलो दुईटै छोरै छोराको छोरा अनि सिन्धुलीबाट पनि रेफर गरेछ झन् बाटो त्यस्तो अचम्म हुन्छ के कहिलेकाहीँ अपरेसन गर्नुपर्छ भनेर रेफर गर्छ अनि एक पुकार अनि त्यहाँदेखि त्यो अब यहाँनिर सक्दिनँ भनेर त्यहाँदेखि पनि पऱ्यो बेठा चाहिँ वैजा लम्बर कि सिधले अनि अतालेर जागर निस 12 बजे राति त्यहाँदेखि निकालेर आजको भिडियो कस्तो लाग्यो आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भिडियो मन परेमा हौसला स्वरूप एउटा लाइक गरिदिनु होला साथै यस्ता स्वास्थ्य सम्बन्धी जानकारी गराउने च्यानललाई सहयोग गर्न मन लागेमा भिडियोलाई शेयर गर्नुहोला फेरि यस्तै खालका जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन्छु नमस्कार।